उपस्थित भइरहेको छौँ र अब हाम्रो यो नगर विशेष नगर सभा तथा वार्षिक समीक्षा गोष्ठीको उद्घाटन सत्रमा चाहिँ हामी उपस्थित छौँ र पानसमा यो बालक नगरपालिकाको विशेष नगर सभा कार्यक्रम सुरु भएको म जानकारी गराउँदछु। सम्पूर्ण सदस्यहरू माझ प्रस्तुत गर्दै र त्यसको समीक्षा गरेर आउने वर्ष के कस्ता कामहरूले हामीले उत्कृष्टता प्राप्त गऱ्यौँ, गुणस्तर कायम भयो, हामीले चाहिँ गौरव गर्न लायक भए र के कस्ता कामहरूमा हामीले सुधार गर्नुपर्ने देखियो भन्ने विषयमा यो प्रस्तुत भएको प्रतिवेदन उप हामीले चाहिँ छलफल गर्छौँ र त्यसबाट हामीले चाहिँ आउने वर्षहरूमा चाहिँ केही पाठ सिक्नको लागि केही सुझावहरू लिनको लागि नगरपालिकाले वार्षिक समीक्षा गर्ने कार्यक्रम रहेको हुन्छ, जसले हाम्रो स्वमूल्याङ्कन स्थानीय शासनको स्वमूल्याङ्कन पद्धतिमा समेत महत्त्वपूर्ण चाहिँ टेवा पुर्याउने भएको हुनाले हामीले चाहिँ अब हामीलाई जुन कानुनले दिएको निर्दिष्ट जुन समय छ आर्थिक वर्ष सुरु भएको चार महिनाभित्र पहिलो चौमासिकमा वार्षिक समीक्षा कार्यक्रम सञ्चालन सम्पन्न गर्नुपर्ने भन्ने सोही अनुसार हामी आज उपस्थित भएका छौँ र हामीसँग अर्को विषयवस्तु छ हाम्रो चाहिँ नगरसभाले पारित गर्नुपर्ने कर्मचारी समायोजन विधेयक छ। त्यो विधेयक पारितको लागि आज चाहिँ त्यो प्रस्तुत हुन्छ र त्यसको पारितको लागि अधिवेशनमा प्रस्तुत हुन्छ र यिनै महत्त्वपूर्ण दुईवटा विषयहरू छन् र यो सभाको विधेयक सम्बन्धी काम लगायत अरू विषयलाई चाहिँ अगाडि पुऱ्याइदिनु हुन सभाध्यक्ष एवं नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो कर्मचारी यो स्थानीय सेवामा कार्यरत कर्मचारीको समायोजन सम्बन्धमा व्यवस्था गर्नुपर्नेको विधेयक 2078 प्रस्तुत गर्नको लागि म सुशासन समितिका संयोजक हिरा बहादुर थापाज्यूलाई अनुमति दिन्छु। बेनी नगरपालिकाको विशेष नगर सभा तथा वार्षिक समीक्षा कार्यक्रमका सभा अध्यक्ष एवं बेनी नगरपालिकाका नगर प्रमुख, बेनी नगरपालिकाका उपप्रमुखज्यू, बेनी नगरपालिका प्रशासकीय अधिकारीज्यू, प्रवक्ता एवं बेनी नगरपालिका वार्ड नम्बर 8 वडा अध्यक्षज्यू, सम्पूर्ण 1-10 वडा अध्यक्षज्यूहरू, विषयगत समितिका संयोजक, कार्यपालिकाका सदस्य लगायत सम्पूर्ण आजको सभासदहरू, बेनी नगरपालिकाले स्थानीय सेवामा कार्यरत कर्मचारीहरूको समायोजन सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक 2078 आज यस सभामा प्रस्तुत गर्न अनुमति प्रदान गर्नुहुने सभा प्रमुखज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र बेनी नगरपालिका तत्कालीन जिल्ला विकास समिति र बेनी नगरपालिका स्थानीय निकाय हुँदा त्यस निकायमा नियुक्ति भई हालसम्म कार्यरत सम्पूर्ण कर्मचारी अस्थायी अथवा थायी कर्मचारीहरूको सेवामा वृद्धि विकासको लागि भनेर बेनी नगरपालिकाले 2078 यो कर्मचारी समायोजन विधेयक प्रस्तुत गर्न लागेको छ र यस विषयमा थप जानकारीको लागि र बेनी नगरपालिकाको कर्मचारीहरूको यो वृद्धि विकासको लागि के कसरी चाहिँ हामी कर्मचारीहरूलाई प्रोत्साहन गर्न सकिन्छ र उहाँहरूको वृद्धि विकास गर्न सकिन्छ भन्ने विषयमा थप जानकारीको लागि र यो विधेयकमा भएका चाहिँ बुदाबदहरू स्पष्ट पार्दिन हुन मैले प्रशासकीय अधिकारीज्यूलाई अनुरोध गर्दै यो विधेयकमाथि यहाँहरूको प्रस्तावमा छलफल गरी पारित गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। यो विधेयकमाथिको दफावार रूपमा यो विधेयकको विषयमा सम्मानित सभालाई प्रस्त पारिदिनको लागि स्थानीय सेवामा कार्यरत कर्मचारीको समायोजन सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2078 भनेर चाहिँ हामीले नामकरण गरेको छौँ। यो ऐन लागू हुने भनेको तुरुन्त यहाँ पारित भइसकेपछि तुरुन्त लागू हुन्छ। ऐनहरू कहिले क्षेत्र तोकेर हुन्छ, भूगोल तोकेर हुन्छ, कहिले समय तोकेर हुन्छ, यसलाई चाहिँ समयको आधारमा तुरुन्त लागू हुनेछ भन्ने प्रावधान राखिएको छ।
यसको परिभाषामा के छ भने कर्मचारी भन्नाले गरी नगरपालिकामा स्वीकृत दरबन्दीमा कार्यरत कर्मचारी अन्य निकायबाट आएका भन्ने कर्मचारी भन्ने बुझिन्छ। छोटोमा बुझ्दा मैले सरस्वती पढिनँ यहाँहरूलाई बुझाउनको लागि। कार्यपालिका भन्नाले भेरी नगरपालिकाको कार्यपालिका भन्ने बुझ्नुपर्छ। तोकिएका तोकिए बमोजिम भन्नाले यो ऐनमा तोकिएको र अन्य यो ऐनमा तोकिए भनेपछि यसले यो ऐन अन्तर्गत बन्ने नियमावली र हामीले बिचबिचमा गरिने निर्णयमा जे तोक्छौँ ती कुरालाई यसले बुझाउँछ। र नगरसभा भन्नाले हाम्रो चाहिँ सम्पूर्ण वडा सदस्यज्यूहरू वडा अध्यक्षज्यूहरू नगर प्रमुख उपप्रमुख सबै उपस्थित भएको एउटा सभा छ नगरसभा, यो त्यसलाई सम्झनुपर्छ। अरू प्रशासकीय अधिकृत भन्नाले यो स्थानीय सरकार सञ्चालन ऐनको दफा 84 जुन छ 74 को त्यस मार्फत के अरे त्यस अनुसार नियुक्त भएको नेपाल सरकार नियुक्त गरेको अधिकृतलाई सम्झनुपर्छ भनेको छ। साबिकको स्थानीय निकायको रूपमा नगरपालिकामा स्थायी रूपमा सेवा प्रवेश गरेका वा अन्य स्थानीय निकायमा नियुक्ति भई नगरपालिकामा सरुवा पदस्थापन भएका र यो ऐन जारी हुँदाका बखत नगरपालिकामा कार्यरत नगर सेवाका कर्मचारीहरूको समायोजन गरिनेछ। उपदफा 2 उपदफा 1 बमोजिम कम्तीमा 5 वर्ष स्थायी रूपमा कार्यरत र न्यूनतम शैक्षिक योग्यता पुगेका स्थानीय सेवाका कर्मचारीहरूको समायोजन देहाय बमोजिम हुनेछ, तल उल्लेख गरे बमोजिम हुनेछ। यसमा के छ भने सहायक स्तर 4 अहिले कार्यरत हुनुहुन्छ, यसलाई हामीले चाहिँ बोलीचालीको भाषामा खर्दा सराह पनि भन्छौँ। सहायक स्तर 4 अब समायोजन पश्चात उहाँहरूको स्तर चाहिँ सहायक स्तर 5 पुग्छ र सहायक स्तर 5 चाहिँ अधिकृत स्तर 6 पुग्छ र अधिकृत स्तर 6 अधिकृत स्तर 7 चाहिँ समायोजन हुनेछ। उपदफा 3 उपदफा 1 बमोजिम कम्तीमा 5 वर्ष स्थायी रूपमा कार्यरत र न्यूनतम शैक्षिक योग्यता नपुगेका स्थानीय सेवाका कर्मचारीको हकमा समायोजन देहाय बमोजिम हुनेछ। उहाँहरूलाई के छ भने सहायक स्तर 4 उहाँको स्तर बढ्दैन र उहाँलाई चाहिँ 2 ग्रेड थप हुन्छ र सहायक स्तर 5 पनि हामीले 2 ग्रेड थप हुन्छ। हामीले 6 तहको अधिकृतको किन लेखेनौँ भन्ने होला, हाम्रोमा त्यस्तो कर्मचारी हुनुहुन्न तसर्थ नभएकोमा हामीले लेखेनौँ। कुनै पनि कर्मचारीले विभागीय समय पाएको रहेछ भने निजलाई उक्त अवधि भुक्तान नभएसम्म यो समायोजनको लागि मानिने छैन। सधैँ पाएको व्यक्ति कोही पनि समायोजनमा स्तर वृद्धि सहित समायोजन हुनु हुँदैन, यो ऐनमा त्यो पनि व्यवस्था गरिएको छ। र पदनाममा सम्बन्धित सेवा समूह जनै पदनाम कायम हुनेछ, बेनी नगरपालिकाले सहायक स्तर 5, 4, 6 भनेर नै पदनाम कायम गरे हुनाले हाम्रो अर्गानोग्राम त्यही अनुसार सूचित भएकोले हामीले अरू पदनाम दिन चाहेनौँ दिँदैनौँ। र यस दफा बमोजिम स्थानीय सेवाको कर्मचारी समायोजन गर्दा कायम हुने तलब निजले साबिकमा खाइपाई आएको तलबभन्दा कम हुने भएमा ग्रेड थप गरी तलब मूल्याङ्कन गरिन्छ, जुन हाम्रो निजामी सेवा ऐनमा छ त्यही प्रावधान हो। र उपदफा 1 बमोजिम समायोजन स्वीकार गर्ने कर्मचारीले समायोजनबाट कायम हुने तहका निम्ति तोकिएको तलबभन्दा सुविधाहरू प्राप्त गर्नेछन्। समायोजनको पत्र दिने यस ऐन बमोजिम समायोजन भए पश्चात स्थानीय सेवाका कर्मचारीहरूलाई प्रमुख प्रशासकीय अधिकृतले समायोजन भएको पत्र दिनुपर्नेछ। उपदफा 1 बमोजिम दिइने पत्र अनुसूची 1 1 बमोजिम हुनेछ, हामीसँगै छ त्यहाँ अन्तिम पानामा छ। र पदस्थापन गरिने यस ऐन बमोजिम समायोजन भए पश्चात नगरपालिकाले स्वीकृत गरेको सङ्गठन संरचना र दरबन्दी पुनरागमनले निर्धारण गरे बमोजिम मिल्दो सेवा समूहको पदमा प्रमुख प्रशासकीय अधिकृतबाट पदस्थापन गरिनेछ। समायोजन भएका कर्मचारीहरूको सेवा सुविधा यस ऐन बमोजिम समायोजन भएका स्थानीय सेवाका कर्मचारीहरूको तलब तथा अन्य सुविधा प्रचलित कानुनले तोके बमोजिम हुनेछ। कुल दरबन्दी सम्बन्धी व्यवस्था दफा 3 बमोजिम समायोजन भएका स्थानीय सेवाका कर्मचारीहरूलाई समायोजन पश्चात पदस्थापन गर्नु अघि स्वत कुल दरबन्दीमा कायम भएको मानिनेछ। यसरी समायोजन भई कुल दरबन्दीमा कायम भएका कर्मचारीलाई पदस्थापन गर्नु पूर्वको यथास्थानमा कामकाज गर्न बाधा पुगेको मानिने छैन। ज्येष्ठता गणना गर्ने यस ऐन बमोजिम समायोजन हुने कर्मचारीको ज्येष्ठता